हेलो फ्रेंड्स, इट्स मी पंकज मुखिया। म तपाईहरुको समक्ष फेरि पनि एउटा भिडियोको साथ उपस्थित भइसकेको छु र आजको यस भिडियोमा म तपाईहरुको लागि चाहिँ एउटा MS.Word सम्बन्धी भिडियो लिएर आएको छु र आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ एउटा MS.Word मा चाहिँ लोगो चाहिँ डिजाइन पारेर चाहिँ म देखाउन गइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ म एउटा चाहिँ लोगो डिजाइन पारेर म यहाँ राखेको छु र यस्तै सेम लोगो चाहिँ तपाईहरु पनि घर बसी चाहिँ तपाईहरु डिजाइन गर्न सक्नुहुन्छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ म अलरेडी यहाँनिर एउटा लोगो डिजाइन पारेर राखेको छु। हो फ्रेन्ड्स, यस्तै लोगो चाहिँ तपाईहरु पनि आफ्नो घर बसी चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। सो म स्टार्ट गरे। अब यहाँनिर जुन लोगो छ यो लोगोलाई चाहिँ फर्स्टमा मैले के गरे डिलिट गर्छु। अब कन्ट्रोल ए एन्ड डिलिट बटन। अब डिलिट भइसकेपछि सबभन्दा पहिला चाहिँ यहाँनिर म एउटा शेप लिए। एकैछिन फ्रेन्ड्स, म यहाँनिर जुम गराउन गइरहेको छु। अब यहाँनिर म इन्सर्ट भन्ने ट्याबमा गएर शेप्समा क्लिक गरे एन्ड यहाँनिर म एउटा चाहिँ शेप लिए। डु नट भनेर यहाँनिर शेपको जुन नेम रहेको छ यो डु नट भनेर शेप म यहाँबाट लिए र यहाँनिर चाहिँ म यहाँ एउटा चाहिँ शेप्सको म डिजाइन यहाँनिर कोरे, यानी कि यहाँनिर शेपलाई क्रिएट गरे। अब यहाँ तपाईं देख्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी यहाँनिर मैले एउटा शेप डिजाइन गरिसकेको छु र यो साइजलाई चाहिँ म अलिकति इन्क्रिज गराए। ओके, तपाईं पनि मिलाउनु होला, चारैतिर यसलाई एडजस्ट गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ येलो कलरको जुन एउटा इन्डिकेट साइन यहाँनिर देखाइरहेको छ यो साइनमा चाहिँ तपाईं माउस क्लिक गरेर यसलाई एडजस्ट गर्नु होला। कतिको मोटो पातलो चाहियो त्यो अनुसार चाहिँ एडजस्ट गर्नु होला। त्यसपछि एडजस्ट गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईं अब यो लोगो भित्र चाहिँ अब के राख्नुहुन्छ, के को नामको लोगो बनाउँदै हुनुहुन्छ त्यो लोगोको नेम राख्नु होला। अब जस्तै कि यहाँनिर म चाहिँ फर एक्जाम्पलको लागि एउटा चाहिँ भनौँ न म नाम राख्न गइरहेको छु। अब कसरी चाहिँ नेमलाई चाहिँ यहाँनिर इन्सर्ट यो लोगो भित्र चाहिँ कसरी इन्सर्ट गर्ने हो भन्ने सबभन्दा पहिला चाहिँ तपाईलाई चाहिँ इन्सर्ट भन्ने ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट आई क्लिक। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले वर्ड आर्ट भनेर यहाँनिर जुन राइट साइडमा छ यो वर्ड आर्ट भन्ने अप्सन, यसमा क्लिक गर्नु र त्यसपछि यहाँनिर चाहिँ तपाईं फर्स्टकै जुन छ फर्स्ट नम्बरको जुन अप्सन रहेको छ यो वर्ड आर्टमा क्लिक गर्नुस्। त्यसपछि टाइप टेक्स्ट, यो टाइप यहाँनिर चाहिँ टेक्स्ट के रहेको छ त्यो यहाँनिर टाइप गर्नु होला। ओके, त्यसपछि यहाँ ओकेमा क्लिक गर्नुहोस् एन्ड यहाँ देख्न सक्नुहुन्छ यहाँनिर त्यो टेस्ट भन्ने चाहिँ यहाँ आइसकेको छ र यो टेस्टलाई के गर्नु होला भने फर्मेटमा क्लिक गरेर इन फ्रन्ट अफ टेस्ट गर्नु होला। फर्मेटमा क्लिक गर्नुहोस् र त्यसपछि फर्मेट र टेस्ट र्यापिङमा क्लिक गरेर इन फ्रन्ट अफ टेस्ट भन्ने यहाँ अप्सन खुल्छ, त्यसमा क्लिक गर्नुहोस् र अब चाहिँ यो टेक्स्टलाई चाहिँ तपाईले यहाँ यो शेप भित्र यानी कि यो जुन सर्कल भन्ने शेप छ यो सर्कल शेपमा चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ तपाईलाई र यहाँबाट चाहिँ तपाईले यसको यो जुन शेपको जुन आकार रहेको छ यो आकारलाई चेन्ज गर्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईले चाहिँ यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज शेप भनेर छ, यो चेन्ज शेप्समा जानु होला र यहाँ देख्न सक्नुहुन्छ यो जुन सेकेन्ड नम्बरको आर्च अप भनेर कर्व भन्ने जुन शेप रहेको छ त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि यो शेपलाई चाहिँ के गर्नुहोस् भने अब त्यो अनुसार चाहिँ यसलाई कर्व गर्नुहोस् यसरी। ओके, त्यो अनुसार एडजस्ट गर्नु होला कतिको सेन्टरमा चाहियो तपाईलाई त्यो अनुसार एडजस्ट गरिसकेपछि यसको कलर पनि तपाईँ राख्न सक्नुहुन्छ। शेप कलर राख्नु होला है। कलर राखिसकेपछि त्यसपछि फेरि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने अर्को तल चाहिँ अब आफ्नो एड्रेस छोड्न चाहनुहुन्छ भने तल एड्रेस पनि छोड्न सक्नुहुन्छ। त्यसको
चाहिँ मैले यही टेक्स्टलाई मैले के गरेँ, कपी पेस्ट गरेँ, कन्ट्रोल सी एन्ड कन्ट्रोल भी, डबल आयो। अब यसलाई चाहिँ म तल ल्याएँ र यसलाई पनि तपाईँ सेप चेन्ज गर्नु होला। सेप चेन्ज भन्ने अप्सनमा जानु होला र यहाँनिर अर्को थर्ड नम्बरको जुन रहेको छ आर्च डाउन भनेर यो अप्सनलाई चाहिँ तपाईँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ जस्ट उल्टो भइदियो यहाँनिर। अब यहाँनिर चाहिँ तपाईँले यहाँनिर एडजस्ट गरेर राख्न सक्नुहुन्छ र यसलाई एडिट गरिदिनुहोस्। राइट क्लिक गर्नुहोस् र एडिट टेक्स्टमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ एडिट गर्नुहोस्। जस्तै एड्रेस राख्नुहोस्। ओके, त्यस पछाडि चाहिँ क्लिक गर्नु ओके र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ र यो तपाईँको के छ भने माथिको भन्दा तलको बोल्ड जस्तो देखियो, अलिकति धेरै बोल्ड देखियो। यसलाई चाहिँ तपाईँले यो बोल्ड कम गर्न सक्नुहुन्छ वा तपाईँले यसको जुन साइज छ, टेक्स्टको फन्ट साइज छ, फन्ट साइज चाहिँ कम गर्न सक्नुहुन्छ। क्लिक अन प्रेस राइट क्लिक अन इट एन्ड एडिट टेक्स्ट र यहाँ माथि गएर चाहिँ तपाईँले यो फन्ट साइज जुन रहेको छ यो फन्ट साइजलाई चाहिँ तपाईँले कम गर्न सक्नुहुन्छ। त्यस पछाडि फेरि चाहिँ तपाईँले यसलाई चाहिँ सेपलाई चाहिँ अलिकति एडजस्ट गर्नु सक्नुपर्ने हुन्छ तपाईँले, किनभने फन्ट सेप चेन्ज गरेपछि यसको आकार पनि चेन्ज भएर आइदिन्छ। ओके, ओके, यसरी तपाईँहरू चाहिँ आफ्नो टेक्स्ट यसमा एडजस्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि अब यो सेपको बिचको जुन भाग रहेको छ यसमा चाहिँ तपाईँले आफ्नो लोगोको संस्थाको चाहिँ तपाईँले फोटोस राख्न सक्नुहुन्छ कि त कुनै लोगो छ, कुनै डिजाइन छ भने त्यो राख्न सक्नुहुन्छ। म इक्जाम्पलको लागि चाहिँ म यहाँनिर केही डिजाइन म छोड्न गएँ, सेपमा गएँ। त्यस पछाडि यहाँबाट चाहिँ कुनै एउटा सेप्स लिएँ है। त्यो सेप्स लिइसकेपछि यहाँबाट सेपलाई कोरेँ। ओके, या त तपाईँले यसको साटो चाहिँ तपाईँले अर्को सेप पनि राख्न सक्नुहुन्छ। क्लिप आर्टमा गएर तपाईँले इन्सर्टमा क्लिक गर्नुहोस्, क्लिप आर्टमा क्लिक गर्नुहोस्। त्यसपछि राइट साइडमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सर्च फर गो भन्ने अप्सन आइरहेको छ, यहाँ गो गराएँ। त्यस पछाडि यहाँ तल ड्रोल गरेर माउसलाई चाहिँ स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर कुनै तपाईँलाई लोगो मन परेको छ भने यहाँबाट लिन सक्नुहुन्छ। तपाईँलाई कम्प्युटर रिलेटेड लोगो चाहिएको छ भने यहाँ माथि चाहिँ तपाईँले कम्प्युटर टाइप गरेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। कम्प्युटर रिलेटेड लोगो आयो, जस्ट एउटा कुनै पनि एउटा डिजाइन दिनु होला। यहाँ देख्न सक्नुहुन्छ डिजाइन आइसकेको छ र यो डिजाइनले तपाईँले चाहिँ फर्मेटमा क्लिक गरेर टेक्स्ट ऱ्यापिङमा क्लिक गरेर इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गरेर यसलाई चाहिँ यो सेपको भित्र चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर अब तपाईँले यो टेक्स्टको कलर पनि राख्न सक्नुहुन्छ। यो जुन सेप छ यो सेपको कलर पनि तपाईँले फिल गर्न सक्नुहुन्छ। फर्मेटमा गएर फर्मेटमा क्लिक गरेँ, म सेप फिलमा गएँ। त्यस पछाडि यसरी चाहिँ तपाईँको ब्याकग्राउन्ड कलर कुन राख्ने हो, कस्तो राख्ने हो त्यो अनुसार चाहिँ तपाईँले यहाँनिर आफ्नो ब्याकग्राउन्ड कलर चाहिँ सेपको ब्याकग्राउन्ड कलर राख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर अझै केही आकार राख्न चाहनुहुन्छ, सेप राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। इन्सर्टमा क्लिक गर्नुहोस्, सेप्समा, एन्ड यहाँबाट म जस्ट एउटा स्टार भन्ने साइनको चाहिँ सेप राख्न खोजेँ। ओके, यसलाई म कपी गरेँ, डबल कपी गरेँ। अलिकता यो साइजलाई अलिकति म कम गरेँ।
यसलाई म कपी गरेर राखेँ, ठिक छ। र यो दुईटैलाई कपी गरेर यो साइड राखेँ। ओके, यसरी तपाईहरु यहाँ लोगोको डिजाइन दिन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ म अझै यहाँनिर तल चाहिँ म अझै एउटा केही शेप्स राख्न खोजेँ। यसलाई पनि म कलर गरेँ। देख्न सक्नुहुन्छ। त्यसपछाडि यो शेपको भित्र चाहिँ तपाईले आफ्नो इस्टाब्लिश डेट राख्न सक्नुहुन्छ, आफ्नो संस्थाको इस्टाब्लिश गरेको डेट राख्न सक्नुहुन्छ, कि त तपाईलाई अब जे इच्छा छ त्यो इच्छा अनुसार चाहिँ तपाईले यहाँनिर टेक्स्ट राख्न सक्नुहुन्छ, त्यतिकै खाली पनि राख्न सक्नुहुन्छ। म यहाँनिर केही कुरा चाहिँ म यहाँनिर इस्टाब्लिश डेट राख्न खोजेँ यहाँनिर। अब पेस्ट राइट क्लिक अन इट एन्ड एड टेक्स्टमा जानु होला र त्यसपछाडि यहाँ देख्दै हुनुहुन्छ यहाँनिर लेख्न दिइरहेको छ तपाईलाई। अब यसको चाहिँ म कलर चेन्ज गराएँ, गएर फन्ट कलर एन्ड फन्ट साइज बोल्ड सेन्टर त्यसपछाडि यहाँनिर चाहिँ एसटिडी इस्टाब्लिस्ड इन्टर प्रेस गरेर 2075 आफ्नो यहाँनिर तपाईले डेट राख्न सक्नुहुनेछ। यहाँबाट यसरी चाहिँ तपाईहरु आफ्नो संस्थाको चाहिँ लोगो चाहिँ सजिलैसँग MS.Word-बाट चाहिँ पनि डिजाइन गर्न सक्नुहुन्छ। अब यहाँ यसको कलर तपाईलाई कस्तो कुन चाहियो, कुन डिजाइनको कलर चाहियो, कुन डिजाइन यसको लोगो भित्र चाहियो, त्यो डिजाइन चाहिँ तपाईहरुले चाहिँ राख्न सक्नुहुन्छ आफ्नो डिजाइन अनुसार। ओके, अब त्यसपछाडि चाहिँ अब यसलाई चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने ग्रुप गरेर चाहिँ तपाईहरुले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सार्न सक्नुहुन्छ। अब तपाईले ग्रुप गर्नु भएन, अब यो लोगो चाहिँ तपाईले कतै टप अफ पेजमा राख्न खोज्नु भयो भने त्यहाँनिर अब यसरी चाहिँ ग्रुप मुभ गर्नुभयो भने त यहाँबाट चाहिँ तपाईको एउटा चाहिँ है एउटा शेप मात्रै त्यहाँनिर पुग्नेछ। सो तपाईलाई मुभ गर्नुभन्दा पहिला चाहिँ तपाईले ग्रुप गर्नुपर्ने हुन्छ, ठिक छ। अब त्यो ग्रुप चाहिँ कसरी गर्ने हो भने यहाँनिर चाहिँ तपाईले सेलेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर सेलेक्टको अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको राइट कर्नरमा टप अफ राइट कर्नरमा चाहिँ तपाईले यो अप्सन देख्न सक्नुहुन्छ। यहाँ सेलेक्टमा जानु होला र सेलेक्ट अब्जेक्टमा जानु होला। त्यसपछाडि यहाँबाट चाहिँ तपाईले यो टोटल अब्जेक्टलाई चाहिँ यसरी चाहिँ सेलेक्ट गरेर चाहिँ यसलाई चाहिँ ग्रुप गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर यहाँबाट चाहिँ तपाई ग्रुप गर्न सक्नुहुन्छ। ग्रुपिङमा गएर यसरी ग्रुप गर्न सक्नुहुन्छ। ग्रुप भइसकेपछि तपाई सजिलैसँग यसलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ। ओके साथीहरु, अब यो त थियो एउटा लोगो डिजाइन MS.Word-बाट चाहिँ सजिलैसँग चाहिँ कसरी एउटा सामान्य एउटा सिम्पल लोगो चाहिँ डिजाइन गर्न सकिन्छ भन्ने केही टिप्सहरु म तपाईहरुको साथ चाहिँ आज प्रस्तुत गरेँ। र केही त्यस्तो यदि सानोतिनो मबाट मिस्टेक पनि भएको छ भने त्यो चाहिँ कमेन्ट बक्समा आएर सजाय र सुझाव पनि चाहिँ दिनु होला भन्दै चाहिँ म तपाईहरुबाट चाहिँ बिदा हुन पुगे। हस्, धन्यवाद।